www.fairwartimes.com सबैलाई नमस्कार. सर्वप्रथम आदरणीय निर्वाचन संघको अध्यक्ष हाम्रो आगस्त दाई, क्रिकेट टिमका सम्पूर्ण प्रोड्युसरज्यूहरू बधाई छ. यीको भाइलाई विश्वास गरेर यत्रो लगानी गर्नु भनेको धेरै ठुलो कुरा हो. किनभने कमेडियन, हामी टेलिभिजनबाट आएको कमेडियनलाई अहिले पनि जोकर भनिराखेको छ, जोकरमा पनि पैसा खनिराखेको छ. खुसीको कुरा हो. थ्याङ्क यू भेरी मच. त्यसपछि मेरो आदरणीय मित्र देवन दाई, एकदमै राम्रो कलाकार, एकदमै सबैतिरबाट मान भएको मान्छे, तर नाम चाहिँ बेमान. म अहिले चिरे खोसानीमा सँगै छु. दाई मैले बनाएँ नि दाई, तिर्की बनाएँ नि दाई. अनि आई म खुसी लाग्यो, लगायत सबै टिमहरू, सबै अति आदरणीय पत्रकार टिमहरू, यहाँ सबैलाई धेरै धेरै धन्यवाद. मलाई दिपकजी, दिपा दिदी सबैको तर्फबाट भन्नुभएको छ, सबैको तर्फबाट बधाई छ, धेरै धेरै शुभकामना छ. फिर्केलाई यो चलचित्र राम्रोसँग रुचाइयोस्. कलाकारको उपस्थिति अलिक कम देखेर चाहिँ मलाई अलिक मजा लाग्यो, किनभने यो फिल्म रवि दाईको, सुलेमान भाइको मात्रै होइन, यो फिल्म हामी सबैको हो. कलाकार त झन् विशेष हुन त अब काम विशेष आउनु भ्याउनु भन्नु होला, तै पनि गाएसम्म यस्तो प्रोग्राममा आइदिनुपर्छ. खैर केही छैन, अहिले कलाकार नआए पनि यो हलमा दर्शक चाहिँ खचा खचा आउनु, अब दर्शक आउनु जरुरी छ. नेपाली चलचित्र इन्डस्ट्री एकदमै अगाडि बढिरहेको छ, एकदम राम्रो भइरहेको छ, अझ त्यसलाई राम्रो बनाउने काम तपाईँ हामी सबैको हो. यसैले हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने भोलिको लागि अवश्य राम्रो हुन्छ. चलचित्र अहिले हिन्दी चलचित्रभन्दा नेपाली चलचित्र प्राथमिकतामा परेको छ, त्यसमै यो फिर्केले पनि एउटा राम्रो छाप छोडेर दर्शकको मन जितेर धेरैभन्दा धेरै कमाओस्. हामी सबै छक्कापञ्जा टिमको शुभकामना यही हो. अहिले केदारसँग कुरो भएको थियो, खासमा इकुको गुरु, इकु भनेर नाम राख्ने केदार नै हो. मैले सोधेको थिएँ, अनि भाइ इकुको भने दाई म त हेटौँडामा छु भनेदेखि अहिले केदार पनि व्यस्त छ कार्यक्रम गर्न. त्यसैले यहाँ उज्जवल दाई हुनुहुन्छ, उज्जवल दाई जुटा हालिङ, एकदम फिल्ममा त्यति हुनुहुन्थ्यो, यो फिल्ममा एकदम खेल्नु भएको छ, यो खुसीको कुरा हो भन्दै सुमित सर, यो हलको आदरणीय सर लगायत सबैलाई धेरै धेरै धन्यवाद. सबैलाई मैले केही नाम छुटाएको भए माफी चाहन्छु. समय कम छ, यो नरेशहरू नयाँ लुगा राख्नु भएको छ, भरे एयरपोर्टको समय हो. फेरि हामी आज दुबई जाँदैछौँ त्यो म्युजिक भिडियो अवार्डको लागि, अब त टुवेल्भमा अवार्डको लागि विदेश जानलाई भने पनि पत्याउनै छोडिसक्छ. यस्तो छ अहिले, हेर्नुहोस् त नेपालको फिल्म इन्डस्ट्री, कुनै बेला माथिबाट प्लेन चढ्दा म पुलु पुलु हेरेर यो प्लेन कहिले चढ्ने होला भन्दा नि आजभोलि जहिले पनि विदेश जाउँ विदेश जाउँ, विदेशै मात्रै कार्यक्रम भइरहेको छ. त्यहाँ माथि अवार्ड यो एउटा गौरवको कुरा हो हामी जस्तो नेपालीको लागि. त्यसैले हामी अब धेरै गफ नगरौँ, धेरै कुरा नलेखौँ, राम्रो कुरा थोरै लेखौँ भन्न चाहन्छु. थ्याङ्क यू भेरी मच. सबैभन्दा पहिला नमस्ते, अनि सबै संसारका साथीहरूलाई, विशेष गरेर यहाँ उपस्थित सबै महानुभावहरू, अनि यहाँ मेरो आदरणीय मैले सम्मान गर्नुपर्ने सबै व्यक्तिहरूलाई सबैभन्दा पहिला धेरै धेरै शुभकामना छ. मौसम अहिले त चिसो छ, तर फिल्मी मौसम तातो पनि छ. यसमा चाहिँ के भन्न चाहन्छु भने हामी चलचित्रको धर्ममा छौँ, चलचित्रको कर्ममा छौँ. हामीले नै हाम्रो अथवा हाम्रो चलचित्र कर्मीहरूको अथवा चलचित्र जुन प्रकारले अगाडि बढिरहेको छ, चलचित्र उद्योग जसरी अगाडि बढिरहेको छ, त्यसलाई हाम्रो कर्म हुन्छ, हाम्रो धर्म हुन्छ प्रमोट गर्ने, अथवा प्रमोट नगरे पनि अरू चलचित्रको बारेमा टिका टिप्पणी कमसेकम हामीहरूले गर्दा एकदम विचार गर्ने. किनभने चलचित्र उद्योग यसै पनि कमजोर थियो, अब यहाँसम्म आइपुगेको छ, र मेरो चाहना छ कि जस्तो अहिले थुप्रै हाँसिक चलचित्रहरू बनिरहेको छ अहिले, अहिले म यहाँ पनि जस्तो रविजी, हामी सुरुदेखि काम गरिरहेको छौँ, सुरुदेखि टेलिभिजनमा काम गऱ्यौँ. टेलिभिजनबाट सिनेमामा आउँदाखेरि सायद यो ग्रामरको दुनियाँलाई हामीले राम्रोसँग ट्याकल गर्न नसकेका हो कि कोही हाम्रै कमजोरी पनि हुनसक्छ. तर मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले पछिल्लै एउटा घटनामा धेरै लामो बोल्न चाहन्न कि यो विषयमा एउटै कुरा के भन्न चाहन्छु भने चलचित्रलाई नराम्रो भन्न पाइन्छ. संसारमा कुनै पनि चलचित्र सर्वप्रिय छैन, कुनै पनि चलचित्र त्यसमा एक कसैलाई त्यो चलचित्र राम्रो लाग्छ, कसैलाई चलचित्र नराम्रो लाग्छ. कुनै चलचित्र व्यापार राम्रो गर्छ, त्यो राम्रो व्यापार गर्यो भने राम्रो चलचित्र हुँदैन. कुनै चलचित्र एकदमै व्यापार राम्रो गर्दैन, तर त्यो चलचित्र एकदमै हेर्न लायक पनि हुनसक्छ. यसलाई गाँच्ने, यसलाई तौलिने कुनै तराजु छैन. तर एउटै मात्र कुरा आशय चाहिँ के हो भने
अहिले चलचित्रमा सेन्सर बोर्डदेखि एकदमै गाह्रो छ हामीलाई झेल्नु. सेन्सर बोर्डमा यति साना साना कुराहरूमा हामीलाई अड्काइन्छ, यो स्वास्नी किन भनिस्, मैला किन भनिस्, यसलाई थप्पड किन हालिस्, यसलाई यो किन गरिस्, हामी त्योसँग जुद्धै आइरहेका छौँ. संसारमा सबै अतिवाद खतरनाक हुन्छ, अतिवादबाट बस्नुपर्छ. कुनै पनि चलचित्रमा हाम्रो आशय दिए पनि त्यही नै थियो. कमसे कम यो कुरा चलचित्र कर्मीले चाहिँ झन् त्यसको पक्षमा बोल्दै हुन्छ. कुनै पनि चलचित्रमा सुरुमा अन्याय देखाइन्छ, त्यसपछि त्यो पछि अन्याय परास्त हुन्छ. त्यो हाम्रो लगभग लगभग 90% सिनेमाहरू यसरी नै अगाडि बढिरहेको छ. अनि यही विषयमा बोल्दाखेरि अब बिचको मान्छेहरूले धेरै पौडी खेल्ने मौकाहरू पाउँछ, त्यस कारणले म यो विषयमा धेरै बोल्न चाहन्न. म खालि के भन्न चाहन्छु भने संसारको सबै किसिमको अतिवादबाट बस्नुपर्छ, अति खति भने जस्तै गरेर त्यसबाट बस्नुपर्छ. अब हाम्रो चलचित्रहरू अब हामी पनि परिपक्व छैन होला, मैले अघि भइहालेँ, हामी टेलिभिजनबाट चलचित्रमा आयौँ, सफलता त हात लाग्यो, तर यो सफलतालाई ट्याकल गर्ने शैलीहरूमा हामीमा पनि के भयो होला. तर चलचित्रलाई टिका टिप्पणी गर्न पाइयो, विशेष गरेर बाहिरको मान्छेले पायो. त्यो फिल्म त्यो राम्रो छैन अथवा तेरो फिल्म मलाई मन पऱ्यो, तेरो फिल्म झुट छ भन्न पाइयो. तर अधिकारको कुरा गर्दा, महिलालाई थप्पड हानेको कुरा गर्दाखेरि, त्यो होल चलचित्रमा महिलालाई थप्पड हानेको सायद एउटै दृश्य होला. त्यो चाहिँ हामीले महिला हिंसामा पर्छ भने, महिलाको शरीर महिला एकदमै सुतेर माथि पियर खनाएर नाचेको पर्छ कि पर्दैन त्यो मलाई थाहा पनि छैन. तर महिला हिंसा के हो त्यो मलाई थाहा पनि छैन. त्यो त्यस कारणले यसमा डिटेलमा म खालि के भने, महिला हिंसाको कार्यक्रममा बोल्नु पऱ्यो अथवा कुनै पनि कार्यक्रममा बोल्नु पऱ्यो भने मैले कुनै पनि साथीहरूको चलचित्रलाई बचाउ गर्नुपर्छ. यो महिला हिंसा भएको छैन अथवा भएको छ भने भएको छ भन्नु पऱ्यो. र खालि यदि हाम्रो आशा के थियो भने, हाम्रो चलचित्रमा महिला हिंसा छैन. यति मात्रै हो, सिनेमालाई नराम्रो पनि भन्नु पाइयो, तेरो फिल्म झोल पनि भन्नु पाइयो, केही भन्नु पाइयो. खालि हाम्रो यो कर्ममा छौँ. चलचित्र अहिले राम्रो भइरहेको छ, वर्षमा 5-7 फिल्म सुपरहिट हुन थालेछ. त्यो एकदमै राम्रो कुरा हो, यो अङ्क बढ्दैछ. अनि जब यो पोखरी नै ठुलो हुँदै गयो भने माछाहरू धेरै पढ्न पाउँछन्, अथवा हामी हाम्रै नै यो धरातल ठुलो हुँदै जान्छ. हाम्रो लागि खुसीको कुरा हो. अब यता विषयमा फर्क्यौँ, फिर्केमा फर्क्यौँ, किनभने यो अगाडि किन बोल्नु पर्थ्यो नि, बोल्छ अथवा बोल्नु सबै एक्सपेक्टेड थियो होला सायद, त्यस कारणले मैले बोलेँ अलिकति. फिर्के अब हाम्रो रविजीको कुरा गर्दा, रविजी त मभन्दा पनि सिनियर एक्टर हो. पहिला मभन्दा अगाडि नै यहाँ बागबजारमा उहाँहरू चेतना कला मञ्चमा लाग्नु भएको थियो. त्यसपछि हामी आयौँ, भेटघाट भयो, तिनो सत्यमा जोडियौँ, एकदम सम्बन्ध एकदम सुमधुर छ, राम्रो छ. अब रविजीले नेवारी फिल्महरू थुप्रै गर्नुभएको छ, एकदम ट्यालेन्टेड एक्टर त हुनुहुन्छ नै. र उहाँको यो जुन निर्देशनको पहिलो चाहिँ फिल्म जुन अब यसमा यतातिर पहिलो भनौँ, होइन मेन स्ट्रिमको फिल्मलाई पहिलो भनौँ, यसको लागि धेरै धेरै शुभकामना छ. म त चाहन्छु हाम्रो हास्य कलाकारहरूले बनाएको सबै सिनेमाहरू राम्रो होस्, सबै सिनेमा राम्रो होस्, त्यसमाथि आफ्नो विधासँग सम्बन्धित भएको कारणले गर्दा हाँस्य विधा मेरो प्रिय विधा हो. म धेरै धेरै शुभकामना दिन चाहन्छु, यो फिल्मले एकदमै धेरै सफलता प्राप्त गरोस्, पैसाको आँकडातिर नजाउँ, सबैको मनमा बस्न सफल होस्, पैसाको आँकडा भयो कसैको तल होला कसैको माथि होला. थ्याङ्क यू भेरी मच. मेरो तिनवटा मुभी अहिले चिन्तामा आयो, म लगायत मेरो टिम भनौँ. अनि इकुमार इकुटेदेखि नै बोल्दै आउनु भएको छ, उहाँको बोली एकदमै मिठो लाग्छ अनि एकदमै मनपर्छ मलाई. पहिलेदेखि नै म सानैदेखि रेडियोमा सुनिरहेको कुरा हो. अनि त्यसपछि भेटघाट भयो फिल्म क्षेत्रमा, त्यसपछि उहाँले एकदमै राम्रो बोल्नुहुन्छ, त्यही भएर बोलाएको. मेरै बारेमा बोल्नु भनेको सबैजना उपको बारेमा बोल्दाखेरि पनि रमाइलो भयो है. अनि सबैजनालाई एकदमै नमस्कार भन्न चाहन्छु. हाम्रो अतिथिज्यूहरू सबैजना हुन्छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु. सबैजना निमन्त्रणामा स्वीकार गरिकन आइदिनु भयो, यहाँलाई धन्यवाद. र इको वान इको टू सबैजनाले मन पराइदिनु भएको थियो. इको टूमा अलिकति प्रब्लम भएको रिलेटेडको लागि, फिल्म त राम्रो बनाएको, अहिले युट्युबमा हाम्रो बुढा सुब्बा दाईले हाल्नु भएको छ, सबैको कमेन्ट एकदमै राम्रो छ, फिल्म राम्रो बनेको छ इको टू. तर रिलेटेड मिस्टेक भएको कारणले गर्दाखेरि म अलिकति ब्याक भएको थिएँ, फेरि कम ब्याक भएको छु है इन्डस्ट्रीमा. अनि दीपक दाई दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मलाई बेनिवासेमा माग्ने बुढालाई गर्नु भने तिनो सत्यमा दीपक दाईले मलाई धेरै कुरा सिकाउनु भएको थियो. माग्ने बुढाले चाहिँ मलाई, ध्रुवज दाईले चाहिँ मलाई क्यारेक्टर दिएर एउटा हिट गराउनु भयो, तर तितो सत्यमा चाहिँ मलाई क्यारेक्टर जन्माउने काम चाहिँ गराउनु भएको थियो दाईले. कहिलेकाहीँ चाहिँ एकदमै सानो रोलमा पनि के अरे दुब्लो पातलो सङ गरेर सङ्घको अध्यक्ष बनाएर हिट गराउनु भएको थियो है.
त्यो कुरा अलिकति मैले पछाडि गएँ। त्यसै गरी सबैजना उपस्थित भएकोमा धन्यवाद दिन चाहन्छु र मलाई र जुन रवि दाई र हामी दुईजना सल्लाह गऱ्यौँ, भाइ एउटा फिल्म बनाउनु पऱ्यो भन्ने कुरा भयो, ल त भने हामी सल्लाह गरेर अनि हामीले फिल्मलाई अगाडि बढायौँ। अभिमन्यु सरसँग हामी मिटिङ गऱ्यौँ, त्यसपछि हाम्रो राजेश दाई, हाम्रो मलाई एकदमै सहयोग गर्ने राजेश श्रेष्ठ दाई अनि ओमलाल गुरुङ दाईले पनि हामीलाई प्रड्युसरमा सहयोग गर्नुभएको छ। उहाँहरूले मलाई र हाम्रो टिम रवि दाईले र मलाई विश्वास गरेर इन्भेस्ट गर्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। र यो अरू कुरा त के भन्नु र फिल्म अलिकति फरक तरिकाले बनाएको छु भनेर सबैले भन्छ, मैले त्यही भन्छु होइन, इको भन्दा चाहिँ फरक छ। कतिजनाले भन्नुभएको थियो, हाम्रो धेरैजना पत्रकार मित्रहरूले पनि भन्नुभएको थियो मलाई, तपाईँले इको मात्रै गर्नुहुन्छ, खालि करङ मात्रै देखाउने, लुगा मात्रै नलाउने होइन, यसपालि चाहिँ के गर्नु पऱ्यो भनेर धेरैको सुझाव थियो। त्यो कारणले गर्दा अलिकति फरक गेटअपमा आएको छु। तपाईँहरूले अब यो हेरिसकेपछि भन्ने थाहा पाइहाल्नुहुनेछ, कतिजनाले गीतबाट पनि थाहा पाउनु भएको छ। धेरै धेरै धन्यवाद। सम्पूर्णको नाम लिनलाई यहाँ सक्दिनँ, तर म हाम्रो सम्पूर्ण फिल्मी पत्रकारज्यूदेखि लिएर अतिथिदेखि लिएर सबैजनालाई धन्यवाद र हाम्रो फिल्की टिमलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच, गड ब्लेस यू। चलचित्रको विषयमा बोल्नुपर्दाखेरि भाषिक चलचित्रहरू मैले धेरै बनाएँ। विगत एक वर्ष अगाडि मैले एउटा मल्टिकल्चर चलचित्र पनि बनाएँ, तिन भाषाको, तामाङ भाषा, नेवारी भाषा र नेपाली भाषाको, जुन चाहिँ बढी जस्तो त्यति देशमा चलचित्र निर्माण भएको थियो, त्यो त्यति देशमा गयो, त्यस्तो खालको पनि थिएन। र यो चलचित्रमा हामीलाई विश्वास गर्नुहुने हाम्रो ओमलाल अघि एकजीले भन्नुभयो जस्तै उहाँको ठुलो हात छ कि हामीलाई विश्वास गर्नुभयो, हाम्रो प्रतिभालाई उहाँले मनन गर्नुभयो, यो जिम्मेवारी दिनुभयो, हामीले एकदमै इमान्दारीका साथ यो पुरा गरे जस्तो लाग्छ। अब यो फिर्की चलचित्र 14 गते लागेको थियो, यो पनि यहाँलाई जानकारी गराउँ। 14 गते अलिकति हाम्रो आर्थिक मतलब आन्तरिक कारणले अलिकति एक हप्ता पछि सर्ने गयौँ। अब यहाँले चाहिँ अब पोस्ट 21 गते नै यसलाई मध्यनजर राखिदिनुको लागि म पुनः यहाँले हार्दिक अनुरोध गर्न चाहन्छु। दिपकले सधैँ भन्नुहुन्थ्यो चलचित्र भनेको सबैले बनाउने कुरा त्यही हो, सुरुमा कथा सुरु हुन्छ, लास्टमा अन्त्य हुन्छ, बिचमा के आह्वान, तर फरक अलिकति फरक प्रस्तुतिले चलचित्र राम्रो हुन्छ भन्नुहुन्छ। सायद त्यो प्रयास मैले गरेँ जस्तो लाग्छ। यी सबै कुराहरू आउने ट्रेलरले थाहा हुन्छ, धेरै लामो कुरा नगरौँ। यहाँहरूको साथ र सहयोग पछिको दिनसम्म भइरहोस्। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, सम्पूर्ण फेरि नमस्कार। म एकदमै धेरै कम मात्रै म फेसबुकमा बस्छु, किनकि त्यति मेरो हेबिट पनि छैन र मसँग त्यति 4G चलाउने सायद पैसा पनि नभएर होला, त्यति त्यतिखेर सुकै म 4G अन गरेर फेसबुक चाहिँ हेरिरहेको हुन्न। र जति पनि हेर्दाखेरि दुःख लाग्छ, किनकि हामी एउटा परिवार हो, जहिले पनि भन्छौँ कि कसैलाई केही पर्दाखेरि सबैले आएर आर्थिक सहयोग गर्नु पर्दैन, तर मोरल र सपोर्ट गर्नु पनि ठुलो सपोर्ट हो। भने हामी जब एक हुनुपर्ने ठाउँमा त्यसै विषयलाई लिएर अलग अलग ठाउँमा जुन सोसियल मिडिया मार्फत आउँदाखेरि यो दुःखद कुरा हो। डेफिनेटली कसैले गरेको काममा हामी एउटा फोरम अथवा सङ्घ संस्था, हामी एउटा टिम एक ठाउँमा बसेर छलफल गर्न सक्छौँ। कसैबाट मिस्टेक भयो भने यसो गरे के होला भनेर त्यो कुरालाई हामी परिमार्जित गर्न सक्छौँ, त्यो भनेको मित्रता हो। घरभित्रको कुरा घर नै रहन्छ र कहिले पनि यस्तो कुरा बाहिर उजागर गर्नुभन्दा पहिला इन्टरनल भित्र नै बसेर यो कुरा मिलाउने अथवा त्यो बारेमा छलफल गरेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि फेसबुकमा मार्फत केही कुरा राख्दा या जाँदाखेरि हामीले सोच्छौँ हाम्रो इन्डस्ट्रीको मान्छेको लागि मात्रै लेखिएको छ, त्यो होइन। यति धेरै फ्यान फलोअरहरू छ,
मेरा त झन्डै 50,000 छन् भने यस्ता दिग्गज दिग्गज एक्टर एक्ट्रेसहरू हुनुहुन्छ उहाँहरूको त झन् कति धेरै होला. सबैको समक्ष हाम्रो इन्टर्नल कुरा पुर्याउनु मात्रै हो. त्यसले गर्दाखेरि जे कुरा हुन्छ घरभित्रै बसेर मिलाउनु पाए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. यो मेरो पर्सनल कुरा पनि हो र यो इन्डस्ट्रीको हितको लागि पनि हुन्छ जस्तो लाग्छ फर द फ्युचरको लागि पनि. र चलचित्र निर्माण बार बार भन्ने गरेको छु, निर्माण गर्नु आफ्नो ठाउँमा छ. अहिले दिपकजीले भन्नुभयो राम्रो सिनेमा बन्छ तर त्यो सिनेमा चल्न सकेन भन्दैमा त्यो सिनेमा नराम्रो होइन. र कुनै सिनेमा यस्तो हुन्छ कसैलाई मन पर्ला या नपर्ला तर सिनेमा चल्छ त्यो सिनेमा सफल हो. त्यसले गर्दाखेरि सिनेमाको धेरै किसिमका अलग अलग त्यसका विधाहरू छन् पाटाहरू छन् तर सिनेमा भनेको सबैभन्दा राम्रो कुरो के हो त हामी कथा विषयवस्तु छान्छौँ छानेपछि त्यो सिनेमासँग म्याच हुने. जस्तै अब कसैले भन्यो अब बाहिर बाटोमा हिँडिरहेछ भने भाइलाई हिज एक्टर भनेर भन्यो भने हो र बल्ल भाइको अभिनय हेरिसकेको व्यक्ति हो यस हिज एक्टर भनेर भन्दैछ डेफिनेटली. त्यसले गर्दा हिरो भन्ने बित्तिकै एकदम ह्यान्डसम हुनु चाहिन्छ भन्ने छैन. कथा विषयवस्तुसँग मिल्ने म्याच हुने क्यारेक्टर आयो भने डेफिनेटली सबै हिरो. त्यसले गर्दाखेरि सर्वप्रथम हामीले एउटा राम्रो कथा विषयवस्तु खोजेर सिनेमा मेकिङ गर्छौँ. सिनेमा बनिसकेपछि अब पर्दासम्म ल्याउनको लागि कति कठिनाइ छ त्यो त हामी फिल्म मेकरले भोग्दै आइरहेछौँ. त्यसले गर्दाखेरि त्यो बारेमा मलाई धेरै भन्न चाहन्न. र छोटो इन्फर्मेसन के दिन चाहन्छु भने केही दिन अगाडि मात्रै सूचना तथा सञ्चार मन्त्रालयले मलाई पनि निमन्त्रणा गरेर बक्स अफिसको एउटा डेमो सफ्टवेयर देखाएको थियो. त्यसमा निर्माण पक्षको लागि निर्माताको लागि साँच्चै नै राम्रो थियो र मैले आशा गरेको थिएँ त्यो छिटोभन्दा छिटो लागु होला र केही त्यहाँ कमी कमजोरी थियो. बक्स अफिस भनेर मात्र ई टिकेटिङ ल्याउन लगाइरहेछ यो सञ्चार मन्त्रालयले तर त्यसमा कदापि पनि निर्मातासँग मान्दैन र हामी निर्माता मान्दैनौँ. मैले खोजेको र हामीले खोजेको के हो भन्दाखेरि कम्प्लिट एउटा बक्स अफिस हो जुन बक्स अफिसको टिकट काउन्टर खोल्ने बित्तिकै त्यसको अवधि एक घन्टा वा आधा घन्टा हुन्छ भने 15 मिनटमा एउटा एसएमएस आउनु पऱ्यो कति टिकट कलेक्ट गर्यो त्यो पनि व्यक्तिले पठाउने होइन अटो जेनेरेट सफ्टवेयरले पठाउने हो र त्यसको एन्डमा बक्स अफिस बन्द हुनुभन्दा पहिला फेरि एउटा सफ्टवेयर आउनु पऱ्यो. मात्र कि अहिले हामीले एउटा के अरे ब्याङ्कमा पैसा जम्मा गर्छौँ भने अथवा पैसा झिक्छौँ भने इमिडिएटली हाम्रो एसएमएस आउँछ. भेरी सिम्पल कुरा हो. त्यस्तो खालको आशा गरिएको हामीले बक्स अफिस त्यो हो र दिनभरिको सो सिद्धिएपछि एन्डमा चाहिँ नि अटो जेनेरेट इमेल आउनु पऱ्यो. त्यो सफ्टवेयरले पठाउने इमेल त्यो कोही व्यक्तिले पठाउने होइन. त्यो खालको अटोमेटिक अटो जेनेरेट सफ्टवेयर क्रिएट गरिएको बक्स अफिस हामीले खोजेको हो र धेरै दिन फलो गर्दाखेरि मन्त्रालयले त्यो कुरालाई अगाडि नबढाएको हुनाले मैले टाइम लिइरहेको छु. अहिले इलेक्सन भएको कारणले न मन्त्रीजी हुनुहुन्छ न सचिवजी हुनुहुन्छ. अब मन्त्रीजीसँग कुनै छैन किन मन्त्रीले तोक लगाएर बनाउनु बक्स अफिसभन्दा दिइसकेका छ. तर सचिवजीहरूलाई हामीले यथाशीघ्र मिडियालाई समेत जानकारी गराएर डेलिगेसन जाँदैछौँ. हामी टाइम लिँदैछौँ त्यसको तपाईँहरूलाई निम्ता दिन्छौँ र किन त्यो चिज रोकियो भन्ने हामीले बार बार प्रश्न गर्दाखेरि पनि त्यसको खास ठोस चित्त बुझ्ने जवाब नआएको कारणले हामी तपाईँहरूलाई समेत इन्भाइट गरेर एकचोटि गएर बक्स अफिसको लागि निर्माता सङ्घले सबैभन्दा पहिलो कदम चालिरहेछ. त्यसको लागि तपाईँहरू चलचित्र कर्मीको त छँदैछ मिडियाको पनि साथ हुन्छ भन्ने मैले आशा गरेको छु. र अन्तमा फेरि पनि सम्पूर्ण फिल्मकै टिमलाई धेरै बधाई अनि शुभकामना. यो चलचित्रको सफलता र यसको बारेमा यसले गरेको जुन सफलताको हामीले चाहिँ देख्न पाइयोस् हेर्न पाइयोस् र आगामी आशिष दिनुहोस् भोलि रिलिजमा र 51 दिनको पार्टीमा पनि सहभागिता हुन पाइयोस् यही शुभकामना दिन्छु. थ्याङ्क यू. www.fairwartimes.com